दर्शकवृन्द नमस्कार सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटीभी च्याटमा यहाँहरूलाई स्वागत छ म नयन सापकोटा हामी यस कार्यक्रममा यहाँ समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्छौँ र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ संविधान कार्यान्वयन गर्नको लागि राजनीतिक दलहरूलाई चुनौती थपिएको छ र यसबीचमा नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र लगायतका राजनीतिक दलहरूको गठबन्धनमा अहिले सरकार चलिरहेको छ र सरकारको 100 दिन पुग्न लागेको अवसरमा जुन खालका टिक्का टिप्पणीहरू भइरहेका छन् त्यसबीचमा भूकम्पबाट पीडितहरूलाई जुन राज्यबाट दिइने जुन सुविधा अथवा रकमको जुन चाँजोपाँजो छ अझैसम्म पनि त्यसले पूर्णता पाउन सकेको छैन केपी ओली नेतृत्वको सरकारलाई ढालेर नेकपा माओवादी केन्द्रको जुन सरकार अहिले अगाडि बढिरहेको छ र उसलाई एउटा चुनौती छ कि संविधान कार्यान्वयन गर्नको लागि नेकपा एमाले बिना उसले आफ्नो कार्यभार सम्हाल्न सक्दैन र नेकपा एमालेको भूमिका अबको दिनमा कसरी अगाडि बढ्छ र जसरी राज्य पुनर्संरचनामा जुन खालका अहिले गतिविधिहरू भइरहेका छन् जिल्ला जिल्लामा भाँडभैलो मचिएको छ र विभिन्न राजनीतिक दलका नेताहरू त्यसमा लागि परेका छन् आज हामी समग्र पछिल्लो राजनीतिक अवस्थामा कुराकानी गर्नेछौँ आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद अनि पूर्व मन्त्री कृपासुर शेर्पा स्वागत छ यहाँलाई धन्यवाद अब संविधान कार्यान्वयन संविधान त जारी भयो संविधान कार्यान्वयन गर्नको लागि जुन चुनौती छ त्यो चुनौती चाहिँ सोझै नेकपा एमालेमा तिर्सिएको छ नेकपा एमालेको काँधमा आएको छ भन्नेहरू पनि छन् साँच्चै त्यस्तै हो कि अरूले पनि त्यसलाई चाहिँ अगाडि बढाउँदै लैरहेका छन् वास्तवमा जुन किसिमको चाहिँ बहसहरू बाहिर आइरहेछ र त्यसले नेकपा एमाले बहुत जिम्मेवार ढङ्गले प्रस्तुत हुनुपर्ने अवस्था सिर्जना भएको महसुस गरिएको छ तर संविधान संशोधनको नाममा नेपाली बीच भइरहेको सद्भाव सहिष्णुता मित्रता एकतालाई असर गर्ने राष्ट्र राष्ट्रियता राष्ट्रिय स्वाधीनता र सार्वभौम सत्तालाई असर गर्ने खालका बाहेक औचित्यका आधारमा संशोधन हुने कुरा हाम्रो पार्टी नेतृत्वले चाहिँ बार बार बाहिर भनिरहनु भएकै छ त्यसो हुँदाखेरि म के भन्छु भने संविधान कुनै त्यस्तो रिजिड वस्तु होइन त्यो समय सापेक्ष परिवर्तन भइरहन्छ तर के छ भने भर्खरै आएको संविधान 91% बहुमतले पारित गरेको संविधान संसारकै धेरै ठुलो बहुमतले पारित गरेको संविधानलाई अहिले नै तत्कालै संशोधन गर्नुपर्ने अवस्था केमा रह्यो कुन कुन कारण रह्यो त्यसको पुष्टि भएको अवस्थामा एमाले बाधक बन्दैन भन्ने मलाई लाग्छ अघि नै मैले भने कि राष्ट्र राष्ट्रियता राष्ट्रिय स्वाधीनता राष्ट्रिय अखण्डता र हाम्रो सार्वभौम सत्तामा असर नपर्ने खालको र वास्तवमा समग्र नेपालीलाई नेपाली हुनुको अर्थ दिने खालको अनुभूति दिने खालको अवस्था छ भने त्यस्तोमा एमाले कसरी बाधक बन्छ र अब यो तपाईँले भनेको जस्तो जुन बहुमतले र धेरैभन्दा धेरै प्रतिशतले जारी गरेको संविधानलाई पटक पटक संशोधन गर्नुपर्ने अवस्था जुन सिर्जना भइरहेको छ त्यसमा त फेरि अहिले आलोचनात्मक रूपमा टिप्पणी गरिरहेका छन् जुन संसदमै समावेश भएका राजनीतिक दलहरू छन् त्यहाँ जनजाति छ त्यहाँ चाहिँ मधेसी मोर्चा गठबन्धन रहेको छ उसको जुन त्यहाँ समावेश बिना त संविधान त अपुरो हुने रहेछ भनेर उनीहरू टिप्पणी गरिरहेका छन् अब यो 91% तपाईँले भन्नुभयो अब उनीहरूको प्रतिशतलाई चाहिँ कहाँ मिल्नु त अब यस्तो छ कस्तो हुन्छ भने अल्पमतको आवाजको सम्मान गर्ने कदर गर्ने र बहुमतको निर्णयको पालन गर्ने जुन संसारकै जुन पद्धति छ त्यो पद्धति अनुसार हामी चल्नुपर्छ भन्ने हाम्रो मूल मान्यता हो र यति हुँदाहुँदै पनि केही गरिदिँदाखेरि वास्तवमा सबै समेटिन्छन् सबैले त्यसप्रति चाहिँ एउटा आस्था निष्ठा राख्छन् भने त्यसमा एमाले अघि बढ्छ तर कस्तो भने अब मैले भनेको मात्रै ठिक अरू सबै बेठिक भन्ने ढङ्गले कुनै झिना मसिनो कुरामा अल्झेर मुलुकलाई अवरुद्ध गर्नु भएन नि मुलुकलाई अग्रगति दिने खालको सर्वपाच्य सर्वस्वीकार्य खालको जुन यो संविधान बनेको छ अहिलेको उत्कृष्ट संविधान भनेर हामी भन्छौँ यसलाई पालन गर्नुको एउटा नेपाली हुनुको नाताले यसलाई पालन गर्नु बाहेक अरू कुनै विकल्प छैन भन्ने मेरो अब यो तपाईँले चाहिँ संसारकै उत्कृष्ट भनेर भनिरहनु भएको छ एकातर्फ हेर्दाखेरि जुन लोकतान्त्रिक पद्धति अनुरूप नै संविधान सभाका सदस्यहरूबाट जुन एउटा चाहिँ कार्यान्वयन रूपमा अगाडि बढेर संविधान जारी भएको छ जुन बहुमतको आधारमा त्यो संविधान जारी भएको छ र अर्को कुरा चाहिँ अल्पमतको जुन आवाज छ त्यसलाई पनि सुनवाई हुनुपर्छ भनेर तपाईँले त भन्नुभयो
तर उनीहरू के भनिरहेका छन् भने जुन अल्पमत भनेर भनिएको छ जनसंख्याको हिसाबले हेर्ने हो भने त्यसमा आफ्नो सदस्यता देखाउने हो भने त नेपाली कांग्रेस नेकपा एमालेमा भएका आफ्ना आवाजहरू पनि त्यहाँ छन् उनीहरूलाई चाहिँ दबाइयो जबरजस्ती चाहिँ आफू अनुकूलको जुन पार्टी अनुकूलको चाहिँ संविधान जारी गरियो भनेर पनि टिप्पणी गरिरहेका छन् नि हैन हैन मानव अधिकार विधिको शासन सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्धलाई चाहिँ तपाईको चाहिँ स्वीकृत गरिसकेको मुलुकले त्यो मुलुकको नेतृत्वले यसरी कोही कसैलाई पनि पाखा पार्ने बहिष्कारमा पार्ने अन्यायमा पार्ने कुरा त त्यो कल्पना गर्न सकिँदैन तर के छ भने आफ्नो मुद्दाहरू मागहरू उठिरहँदा पनि धैर्यताको साथ लचकताको साथ संयमताको साथ मुलुकको वर्तमान परिस्थितिलाई मध्यनजर गरेर धरातल यथार्थलाई राम्रो अध्ययन गरेर मात्रै उठाउँदाखेरि चाहिँ ती कुराहरू सम्बन्धन हुन्छन् र खालि एकाङ्की ढङ्गले काहीँ कतैबाट सञ्चालित ढङ्गले चाहिँ हो भने त्यो कुरा मिल्दैन जस्तो तपाईँ र मेरो बिचको कुनै समस्या छ हामी नै बसेर त्यो मिल्न सक्छ तर तपाईँलाई कसैले बुझेको छ मलाई कसैले बुझेको छ हामीले बोक्नेहरूको सहमति बगर तपाईँ हाम्रो बिच मिलन हुनै सक्दैन त्यो ढङ्गले हो भने त उहाँहरूले चाहे जस्तो उहाँहरूले सोचे जस्तो उहाँहरूले भने जस्तो त संविधान त हुँदैन त्यसो हुँदाखेरि हामी मुलुकलाई अग्रभागमा राखेर आम नेपाली जनतालाई अग्रभागमा राखेर जनताभित्र पछिमा राष्ट्रभित्र पछिमा हुने खालको संशोधनहरू जहिले पनि खुला छन् त संशोधन गर्दा त्यसो हुँदाखेरि त्यो ढङ्गले पनि उहाँहरू संयमित र धैर्यताका साथ प्रस्तुत हुनुपर्छ अनि मात्र उहाँहरूले चाहे जस्तो हामीले सोचे जस्तो भने जस्तो संशोधन हुनसक्छ र त्यसलाई व्यवस्थित गर्न सकिन्छ अब यहाँनिर के देख्यो भने संविधान जारी हुनुभन्दा अगाडि जुन मागहरू अगाडि आएको थियो जुन असन्तुष्ट पक्षहरूबाट जुन खालका टिप्पणीहरू भइरहेका थिए सुशील कोइराला नेतृत्वको सरकारले संविधान जारी गर्यो त्यो बेला पनि किचलो थियो जबरजस्ती जारी भइसके पछाडि फेरि एकपटक संशोधन पनि भएको छ र त्यस पछाडि तपाईँकै पार्टीको नेतृत्वमा केपी ओली शर्मा होइन केपी शर्मा ओलीको चाहिँ नेतृत्वमा सरकार सञ्चालन भयो त्यसमा पनि तपाईँहरूले मधेसी मोर्चाको आवाजलाई सुनवाई नै गर्नु भएन जुन बैठकको आह्वान पनि गर्नु भएन भन्ने हिसाबले त्यो तर्कहरू अगाडि आयो हुन त यस्तो छ संविधान अघि नै मैले भने यो रिजिड वस्तु होइन यो समय सापेक्ष समयको माग अनुसार नेपाली जनताको चाहना अनुसार परिमार्जित र परिष्कृत हुँदै जान्छन् तर यो केटाकेटीको काने काने पिच्चा खेल जस्तो दिनै पछि होइन त यो संशोधन त हुँदैन त्यसो हुनाले उहाँहरूले भने नि आफ्नो फरकमा दर्ज गर्न सक्नुहुन्छ तर आएको संविधान त उत्कृष्ट संविधान छ नि त त्यसलाई पालन गर्दै आफ्नो मुद्दाहरूलाई एउटा चाहिँ के भन्छ बौद्धिक बहसद्वारा छलफल गरेर आउनु पर्यो होइन न कि जनजीविकामै असर पर्ने खालको आन्दोलनहरू बन्दहरू जस्ता कुराहरू होइन आपसमै बहस पैरवी गरेर त्यसलाई व्यवस्थापन गर्न सकिने गुन्जासहरू प्रशस्त छन् त्यसो हुँदा त्यही ढङ्गले माग राख्ने शक्तिहरू पनि लाग्नुपर्छ र राज्यका सञ्चालनका शक्तिहरू र चाहिँ जिम्मेवार राजनीतिक शक्तिहरूले पनि त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने पाटोबाट हेर्दा राम्रै हुन्छ होला भन्ने मेरो आफ्नो सोच हो अब मैले जान्न खोजेको चाहिँ यो संविधान जारी भइसके पछाडि जुन तीनवटा सरकार अहिले सञ्चालित अवस्थामा रहेको छ सुशील कोइराला त्यसपछि ओली सरकार र अहिले प्रचण्ड नेतृत्वको जुन सरकार अगाडि बढिरहेको अवस्थामा संविधान जारी भइसके पछाडि जुन खालका घटनाहरू अहिले हामीले क्षति बेहोर्नु पर्यो त्यतातर्फ नजाउँ नाकाबन्दीको कुरा पनि त्यतातर्फ नजाउँ मैले जान्न खोजेको छ तीनवटा सरकारको जुन कार्य अगाडि बढिरहँदाखेरि जुन उनीहरूले उठाएका मागहरू मधेसी मोर्चाले उठाएका मागहरू अर्थात् असन्तुष्ट पक्षले उठाएका मागहरूलाई अहिले यहाँसम्म प्रचण्ड नेतृत्वको सरकार आजको दिनसम्म आइरहँदाखेरि तपाईँले के देख्नुहुन्छ जुन समस्याहरू छ त्यो चाहिँ जहाँको तैँ छ कि केही समाधान हुन पनि गइरहेका छन् र संविधान कार्यान्वयन गर्नको लागि चाहिँ अलिकति बल पनि मिलिरहेको छ होइन अहिलेको मौजुदा संविधानभित्र आफ्नो उपस्थिति कहाँनिर छ आफ्नो हैसियत कहाँनिर छ भन्ने कुराको खोज गर्नु पर्यो र अध्यापन त अध्ययन गर्नु पर्यो र कसरी चाहिँ संविधानले उहाँहरूलाई समेटेन भन्ने विषयमा गम्भीर ढङ्गहरू उहाँहरूबीच अध्ययन हुनु पर्यो न कि खालि विरोधको लागि विरोध त्यसो हुँदाखेरि म के भन्छु भने संविधान उत्कृष्ट छ यसले सबै कुरा समेटेको छ चारा कुरा बाहेक चारा कुरा भनेको यसले सबै खालका जातीय अधिवाद स्वीकार्दैन सबै खालका क्षेत्रीय अधिवाद स्वीकार्दैन र सबै खालका धार्मिक अधिवाद स्वीकार्दैन राजनीतिक उग्रवाद पनि यसले स्वीकार्दैन तर कुनै एउटा व्यक्ति वा समूहले कुनै एउटा राजनीतिक पार्टी खोल्न चाहन्छ भने त्यो लोकतन्त्रमा उसलाई छुट्छ यति हुँदाहुँदै पनि यस्तो उत्कृष्ट संविधानलाई नकार्नु भनेको त अलागीलाई खाने बेला रिस उठ्छ भन्छ नि त्यस्तै हो यो अहिलेको अवस्था पनि भनेपछि अहिले तपाईँले चाहिँ जुन खालको संविधान जारी भएको छ
त्यसलाई बिस्तारै बिस्तारै परिमार्जन गर्दै त लग्न सकिन्छ तर त्यसलाई राष्ट्रिय हित अनुकूल रहेर त्यसलाई चाहिँ संशोधन गर्ने प्रक्रिया अगाडि बढाउन सकिन्छ भन्ने नै हो हैन हो मूलको राष्ट्रियतालाई धारात्मक पर्ने गरी हाम्रो सार्वभौमसत्तालाई स्खलन गर्ने गरी कुनै पनि खालको संशोधन हुन सक्दैन त्यो त प्रस्तावनामै भनिएको छ नि भनेपछि अहिले असन्तुष्ट पक्षहरूले उठाएका जुन आफ्ना मागहरू छन् त्यो चाहिँ राष्ट्रियतालाई चाहिँ खलल पार्ने नै छन् उसले यस्तो छ यस्तो त कति पनि हामी विविधतायुक्त समाजमा बस्दछौँ मेचीदेखि महाकाली जाउँ हिमालयदेखि तराई जाउँ हामी एउटा डाइभर्सिटीभित्र युनिटी पिपल टु पिपल सोलिडारिटी सोसियल एन्ड कल्चरल हार्मोनीको साथ बसेका छौँ यो जीवन्त रहोस् यसलाई जीवन्त राख्ने सवालमा हाम्रो देशको मूल कानुन संविधानले समेट्नुपर्छ त्यो यथार्थ पक्ष हो तर पनि यति हुँदाहुँदै पनि के छ भने कहाँनिर कसरी चाहिँ उहाँहरूको मुद्दाहरू मागहरू पुरा भएन लिखित रूपमा आउनु पऱ्यो नि त अहिलेसम्म खोइ दस्तावेजी भएर दस्तावेजको रूपमा प्रस्तुतै छैन कुन कुन समस्या हुन् त्यो समाधान गर्न के खोजेको हो भन्दैनन् मिडियामा आउने सडकमा हिँड्ने होइन बोर्डरमा बसेर नाकाबन्दी गर्ने जस्ता गतिविधिमा संलग्न त हाम्रो समस्या समाधान हुँदैन नि त त्यसो हुँदाखेरि हाम्रो समस्या यदि छ भने हामी बिचै समाधान खोज्नुपर्छ र त्यसको निम्ति सबै पक्ष लचक हुनुपर्छ धैर्यवान हुनुपर्छ र केही लिन चाहने पक्षले पनि चाहिँ आफूले भने जस्तो नहोला दिन खोज्नेहरूले पनि आफूले दिन चाहे जस्तो दिन नसक्ला तर मिलन बिन्दु कहाँ हो त्यो खोज्नु पऱ्यो नि त्यस पाटोबाट चाहिँ लाग्यो भने वास्तवमा उहाँहरू पनि एउटा जिम्मेवार राजनीतिक शक्तिको रूपमा स्थापित हुनुहुन्छ र मैले भने अघि क्षेत्रीयतावादी चिन्तन सोच गरेर सम्पूर्ण मधेस एक प्रदेश मधेसमा तिनवटा प्रदेश अथवा मधेसमा दुईवटा प्रदेश सम्पूर्ण मधेस दुईवटा प्रदेश यस्तो खालको मागहरू त त्यो हुनै सक्दैन त्यहाँको धरातली चाहिँ यथार्थ के त मधेसमा के मधेसी मूलका नागरिकहरू पनि बस्छन् नेपाली नागरिक मात्रै बस्छन् त्यहाँ पहाडी मूलका पनि छन् नि अनि सम्पूर्ण पहाडलाई पनि त्यही एउटै बास्केटमा राखेर र मधेसै बसेको चाहिँ आदिकालदेखि बसेको मधेसीहरूको तल धरातली चाहिँ वस्तुगत माग मुद्दाहरूको चाहिँ विश्लेषणै नगरिकन केही नेतृत्व पङ्क्तिले मात्रै यो बहस अगाडि बढाएर हुन्छ र त्यसो हुँदाखेरि कुनै पनि कुराको समस्याको समाधान खोज्दाखेरि हामी कहाँ छौँ र हामीले गर्न चाहेको के हो र वास्तवमा आम जनता के चाहन्छन् त्यस ढङ्गले सोचेर अगाडि बढ्यो भने र यसको व्यवस्थापन हुन्छ भन्ने मलाई लाग्छ अब यो नेपालको भूभागमा जहाँ जसरी नेपाली नागरिकहरू बसेका छन् त्यहाँ तराईमा बस्छन् अथवा पहाडमा बस्छन् हिमालमा बस्छन् जहाँ तहीँ बस्छन् उनीहरू समग्र नेपाली हुन् होइन पहाडमा पनि मधेसी बस्न सक्छन् मधेसमा पनि पहाडी बस्न सक्छन् हामी एक अर्कामा परिपूरक भएर बसिरहेका ठिक छ हाम्रो संविधानले नै स्वीकारेको छ सापुडीजी के भने प्रत्येक नेपालीले बिना हात हतियार शान्तिपूर्ण ढङ्गले नेपालमा आवाजावत गर्न बसोबास गर्न सक्छ त्यो अधिकार पहाडलाई पनि छ हिमालयलाई पनि छ तराईवासी मधेसीहरूलाई पनि छ त्यसो हुँदाखेरि यस्तो हाम्रो चाहिँ फ्लेक्जिबल होइन संविधानभित्र उहाँहरू कहाँ देख्नु भएन उहाँहरूले तर यहाँ समस्या के रह्यो भने जस्तो प्रदेश निर्माणका क्रममा जुन जिल्लालाई टुक्र्याउने जुन गाउँलाई छुट्याउने कुराहरू गर्दाखेरि अलिकति मान्छे कस्तो खालको मनोभावमा जाग्यो भने अब अहिलेसम्म बसोबास गर्दै आएको जुन थाथलो छ त्योभन्दा फरक ठाउँमा गएर चाहिँ आफ्नो चाहिँ नाम मिसिने पो डर हो डरले गर्दा त्यसो भएको कि यो जुन प्रदेशलाई चाहिँ हामीले राम्रोसँग चिनाउन नसक्दाखेरि बुझाउन नसक्दाखेरि समस्या त त्यस्तो छ यस्तो छ तपाईँले इन्डियातिर जानुभएको छ भने ट्रेन यात्रा गर्नुभएको होला त्यो ट्रेनमा चढ्नलाई अघि नै हामी टिकट काटेर बसिरहन्छौँ ट्रेन कतिखेर आउला भनेर पर्खेर बसिरहेको हुन्छौँ त्यो टिकटमा हाम्रो सबैको सिट सुरक्षित हुन्छ सिधै हुन्छ तर जब ट्रेन रोकिन्छ मान्छेहरू खच्चाखच ढोकामा चाहिँ खाँदा खाँदा जान्छन् आत्यासका साथ भित्र छिर्न खोज्छन् आफ्नो सिट त सुरक्षित नि बिस्तारै लाइनबाट घर बसे त भित्र त सबैको सिट सुरक्षितै छ नि किनभने टिकट हामीले काटेकै छौँ र यो लोकतन्त्र रूपी ट्रेन आएको बेलामा सबैले आफ्नो भूमिका कहाँ कसरी हुने भन्ने ढङ्गको चाहिँ एउटा सोच राख्नु त्यसमा चिन्ता चासो र सरकार राख्नु त्यो स्वाभाविक हो त्यो उसको मानव अधिकार हो नैसर्गिक अधिकार हो र प्राकृतिक सिद्धान्तद्वारा स्वीकारेको अधिकार पनि हो त्यो प्राकृतिक न्याय सिद्धान्तको आधारमा त्यसो हुँदाखेरि उहाँहरूले हतारो गर्नु भएन जे भइरहेको छ त्यसलाई उपलब्धिलाई संस्थागत गर्ने र आफ्नो मागमध्यहरूलाई फेरि संशोधन मार्फत व्यवस्थापन गर्ने पाटोबाट अगाडि बढ्दाखेरि त्यसले मुलुकलाई अग्रगति दिने कुरामा सघाउ पनि पुर्याउँछ हामी नेपाली हुनुको गौरव पनि हुन्छ त्यही भएको हुनाले के हुन्छ भने अब जहाँसम्म अहिले तपाईँले उठाउनुभयो यो अहिले
किचल आइरहेछ यो के भन्छ गाउँपालिका स्थानीय चाहिँ निकायको चाहिँ सीमांकन रेखांकनमा भन्ने छ वास्तवमा अघि नै मैले ट्रेनको कुरा गरे अहिले 500 मिनिमम 4-5 देखि लिएर 10-11 वटा गाविसहरुलाई गाउँपालिका या नगरपालिकामा परिणत हुँदैछ त्यसो हुँदाखेरि सेवा केन्द्रहरु चाहिँ कहाँनिर राख्ने भन्ने पाटोबाट उहाँहरुले चाहिँ कमसेकम आफ्नै गाविसमा पर्दै हुन्थ्यो त्यसमा मेरो घरकै छेउमा करासमै भइदै हुन्थ्यो भन्ने खालको चासो सरकार राख्नु त्यो एउटा मानवीय संवेदनाको कुरा हो अब यहाँ पनि समग्रमा हेर्दाखेरि त सेन्टर कहाँ हो त्यहाँ हेर्नु पर्यो अब यो अहिलेको गाउँपालिका नगरपालिका भनेको चाहिँ तपाईँको उहिलेको गाविस नगरपालिका जस्तो होइन यो त सबैको किसिमको सर्भिस सेन्टरहरू त्यहाँ जान्छन् त्यसमा विकासको पूर्वाधार पनि जहाँ सेन्टर हुन्छ त्यहाँ बढी हुन्छ त्यस हुनाले त्यस्तो विकासको पूर्वाधारहरू चाहिँ आफ्नै गाविसमा आफ्नै घर नजिक भइदियो हुन्थ्यो भन्ने ढङ्गको विवाद मात्रै हो यो तर वास्तवमा नबुझेर यी सबै कुरा भइरहेछ र राज्य पक्षबाट पनि यसलाई राम्रोसँग तल उहाँहरूको चेतनामा अलिकति विकास गर्ने गरी अथवा उनीहरूलाई प्रशिक्षित गर्ने गरी अथवा मोटिभेसन र काउन्सिलिङ नपुगेको कारणले यो भएको हो भन्ने मलाई लाग्छ अब यहाँ चाहिँ मोटिभेसन काउन्सिलिङ जुन जनतालाई बुझाउनु पर्ने दायित्व त राजनीतिक दलको हो किनभने उनीहरू जनप्रतिनिधिको रूपमा चाहिँ त्यहाँ संविधान सभा मार्फत संसदमा अहिले चाहिँ आएका छन् उनीहरू चाहिँ कानमा तेल हालेर बस्ने यहाँ जान्न खोजेको चाहिँ कस्तो भने एउटा त्यो क्षेत्रको नागरिकले एउटा कुरा गरिरहेको छ अनि त्यही क्षेत्रको राजनीतिक दलका प्रतिनिधिले अर्को कुरा गरिरहेको छ र अहिले बनेको आयोगले अर्कै रेखाङ्कन र सीमाङ्कन गरिरहेको छ कि उसले के भनिरहेको छ भने नागरिक जनता सर्वसाधारणले एउटा कुरा गर्ने राजनीतिक दलले अर्को कुरा गर्ने अनि आयोग बनाएको चाहिँ के काम लाग्यो भनेर प्रश्न गरिरहेका छन् अब तपाईँहरूको भूमिका के हुन्छ अनि यस्तो हुन्छ हामी वास्तवमा भूगोलको आधारमा कहाँनिर चाहिँ पिन पोइन्ट सेन्टर पर्छ त्यहाँनिर हुनुपर्छ भन्ने हो कसैले चाहँदा कुनै नेताले कुनै सांसदले कुनै आयोगको सदस्यले चाहेको ठाउँ होइन कि तल धरातले यथार्थमा कहाँनिर चाहिँ सुगम छ सबैले पाएको पर्ने सेन्टर चाहिँ कहाँनिर पर्छ भन्ने ढङ्गले हामी इमान्दारीपूर्वक आयोग तल सबै राजनीतिक दलका साथीहरू हुनुहुन्छ जिल्लामा पनि अब राजनीति भर्ती भएपछि नि आफू अनुकूलको पार्टी अनुकूलको सीमाङ्कन रेखाङ्कन पनि होला फेरि त्यसले पनि समस्या पार्ला फेरि होइन यस्तो छ सागरजी सबै कुरालाई गलत दृष्टिकोण राख्नुहुन भन्छु सकारात्मक सोचका साथ हामी अघि बढाउन हामी र हाम्रो भन्ने भावनाले हामीले आत्मसात गर्यौँ भने ती आयोग मागहरू गैर नेपाली हो नि त होइन नेपाली नै छन् आयोगमा बस्नेहरू कुनै एउटा पार्टीको चाहिँ नेतृत्व पङ्क्ति त्यहाँ गएर बसे हो त्यो पनि होइन तर एउटा विशेषज्ञको आधारमा लामो प्रशासनिक इतिहास बोजेको आधारमा अध्ययन चिन्तनको आधारमा नेपालको समाजशास्त्रीय दृष्टिकोणले अध्ययन गरेको आधारमा राजनीतिक दृष्टिकोणले अध्ययन गरेको आधारमा भौगोलिक दृष्टिकोणले अध्ययन गरेको आधारमा कुनै न कुनै विशेषज्ञ प्राप्त व्यक्तिहरूको एउटा चाहिँ त्यहाँ चाहिँ कमिटी छ आयोग छ त्यो आयोगले बुद्धिमत्तापूर्वक सही ढङ्गले सही समयमा सही निर्णय गर्दै बुझाउँछ र हामी विश्वास गरौँ हामी खालि हामी नेपाली पछि परेकै ज्यादा शङ्का गर्ने भएर त्यसमा शङ्का नगरौँ जे निर्णय हुन्छ त्यसलाई पालन गरौँ र व्यवहारमा लागू गरेर हामी पूर्वाधार निर्माण गरेर हामी सबैले सुख अनुभूति हुने खालको काममा हामी एकजुट भएर लागौँ यहाँ विचारको आधारमा सिद्धान्तको आधारमा होइन हाम्रो स्थानीय आवश्यकता आधारमा हामी सुदृढ कार्यकर्ता एकता गरेर अगाडि बढ्यौँ भने यसले हामी सबैले राम्रो गर्छ त्यो पाटोबाट सोच्न सबैसँग म सबै राजनीतिक दल सबै चाहिँ क्षेत्रलाई म आग्रह र अनुरोध गर्छु अब 5 नम्बर प्रदेशमा त त्यही विवाद देखिएको छ जुन हामी यहाँ यो चर्चा गरिरहेका छौँ अब त्यहाँ चाहिँ मुख्य राजनीतिक दलका शीर्षस्थ नेताहरू नै आपसमा चाहिँ आफ्ना कुराहरू राखिरहनु भएको छ अब यसलाई चाहिँ के त्यस्तो त यस्तो छ कोही के भन्छ अखण्ड गाविस कोही अखण्ड जिल्ला यस्तो यस्तो खालको कुराहरू पनि भइरहन्छ जिल्ला पनि अलिकति दायाँ बायाँ परेको कुराहरू छन् वास्तवमा लामो समयदेखि चाहिँ प्रशासनिक सामाजिक सांस्कृतिक हरेक गतिविधि गर्दाखेरि सधैँ जाने बानी परेको ठाउँ चाहिँ जतिसुकै टाढो भए पनि नजिक हुँदो रहेछ त्यसो हुँदाखेरि हामी चाहिँ अखण्ड रूपले नै हाम्रो चाहिँ क्षेत्र चाहिँ निर्धारण हुनुपर्छ भन्ने जुन माग मुद्दाहरू छ त्यो एक ढङ्गको स्वाभाविक पनि हो तर भोलिको दिनमा जब त्यो व्यवहारमा लागू भइसकेपछि उसले त्यसको स्वाद पाउँछ नि त्यतिखेर त्यो बेला हामीले उठाएको आवाज चाहिँ गलत थिएछ होइन राज्यले अथवा राज्यको तहबाट गर्न लागेको कामहरू चाहिँ ठिक थिएछ भने जुन दिनसम्म हामी उहाँहरूले अनुभूति गराउन सक्दैनौँ त्यो दिनसम्म यस्तो खालको कचिङ्गलहरू आइरहन्छन् तर यस्तो आयो भनेर के हामी अनिर्णयको बन्दी भनेर बस्ने त हामी त मुलुक त अगाडि बढ्छ पर्छ यो गतिविधि अगाडि बढ्छ पर्छ हुँदाखेरि मुलुक अगाडि बढ्छ सरकार चाहिँ बेला बेलामा परिवर्तन भइरहन्छ सरकार गठन गर्न अब यस्तो छ त्यस्तो के भने यो देशको जिम्मेवार राजनीतिक शक्तिहरूले अब के सोच्नु पर्यो भने हामी र हाम्रो भन्ने भावना अघि मैले भने नि मुलुक हाम्रो हो हामी नेपाली हौ नेपाली हुनुको नाताले हाम्रो पुर्खाको गौरवशाली इतिहासलाई जीवन्त राख्ने हो भने हामी आस्था निष्ठाको हिसाबले फरक फरक भयो भने नस्लीय लिङ्गे क्षेत्रीय आधारमा हामी अलग अलग ढङ्गको भए पनि मुलुकलाई अग्रगति दिने सवालमा हामी एकजुट भएर
एक ढिका भएर अगाडि बढ्नुको कुनै विकल्प छैन. त्यसतर्फ अब छ दशकभन्दा लामो इतिहास भएको राजनीतिक शक्तिको नेतृत्वले सोध्दैन होला त, सोध्छ नि. खालि हामी आफू केही नगरेर खालि टिकट टिप्पणी मात्रै गर्ने बानीले हामी कहिले अगाडि बढ्छौँ? यो ढङ्गले समग्र जिम्मेवार शक्तिहरू त्यो राज्यको संयन्त्र हुन् या राजनीतिक दलका केन्द्रदेखि तल गाउँवटा तहसम्म हुन्, यी सबैले त्यो ढङ्गले सोचेर गयो भनेदेखि यसको चाहिँ जुन नतिजा भोलि आउँछ नि, आम जनताले त्यसको सुखको अनुभूति गर्छ नि, त्यसबाट प्रतिफलको चाहिँ एउटा चाहिँ प्राप्त गरेको जुन अनुभूति गर्छ नि, त्यस दिन मात्रै वास्तवमा हामीले सही काम गरेको र नगरेको मूल्याङ्कन त्यहाँनिर हुन्छ भन्ने मलाई लाग्छ. अब यो राज्य पुनर्संरचना जुन आयोग छ, यो आयोग पनि गठन गर्नको लागि झन्झन्डै ढिलै गरी गठन भएको हो होइन? यो राज्य पुनर्संरचना आयोग होइन हजुर, यो त स्थानीय निकाय आयोग जुन पहिला राज्य पुनर्संरचना आयोग अन्तर्गतकै हो नि होइन? होइन होइन, यो अलग हो र राज्य पुनर्संरचना आयोग त अलगै भन्छ. जुन आयोग अहिले गठन भइरहेको छ त्यसले आफ्नो काम पुरा गर्नको लागि तपाईँहरू राजनीतिक दलहरूले आयोगलाई चाहिँ कतिको सहयोग गर्नुभयो? यस्तो छ, किनभन्दा त्यहाँ त किचलो त देखियो नै स्थानीय. यस्तो छ, हामीले उहाँहरूलाई असल चाहिँ त्यसको चाहिँ फिडब्याक दिने हो, फिडब्याक दिने काममा हामी पछि परेका छौँ. तर त्यो आयोगको निर्देशिका अनुसार जनप्रतिनिधिहरू स्थानीय राजनीतिक दलका चाहिँ नि नेतृत्व पङ्क्ति नागरिक समाज बुद्धिजीवी यी सबैले राखेर चाहिँ त्यसको चाहिँ के भन्छ गाउँपालिका नगरपालिकाको चाहिँ सीमाङ्कन रेखाङ्कन गर्दा यसरी चाहिँ छलफलद्वारा आएको निष्कर्ष चाहिँ रायसहित पठाउनु पर्ने भन्ने निर्देशक रहेछ. तर अब अरू जिल्लाहरूमा के गर्यो कसो गर्यो, हाम्रो जिल्लामा त मलाई त अरू साथीहरूले बोलायो भने म जान्दिनँ, तर मलाई त त्यस्तो हुँदैछ यसमा सहभागिता गरेर आउनुहोस् भनेर भनेन. तर बरु मैले के भने यस्तो सुन्दैछु के हो यस्तो यस्तो आवाज पनि आइरहेको छ, त्यसमा चाहिँ यसरी चाहिँ के भन्छ सबैलाई समेटेर सबैको भावनालाई समेट्ने ढङ्गले चाहिँ गर्न चाहिँ मैले पनि आग्रह गरेँ स्थानीय विकास अधिकारीलाई भोजुरको लागि. तर अरू जिल्लाको मान्यहरू पनि त्यसै गर्नुभयो होला भन्ने मलाई लाग्छ. र हामीलाई कुन गाविसको सेन्टर कहाँ कुन नगरपालिका सेन्टर कहाँ पारणले के फाइदा छ हामीले केही छैन. त्यो हाम्रो जिल्लाको जति गाविस र नगरपालिका थियो त्यो त जिल्लाबाट नयाँ भन्दा जाँदै जाँदैन. त्यसमा त्यो भित्र पनि कस्तो छ भने एउटा पाइक पर्ने हिसाबले भूगोलको हिसाबले आवत जावतको हिसाबले यातायात सुविधाको हिसाबले कहाँनिर चाहिँ सेन्टर पर्छ त्यो ढङ्गले चाहिँ गर्न र त्यो तथ्यगत आधारमा आयोगमा समेत चाहिँ सुझाव दिने काम चाहिँ मबाट पनि भएको छ. भनेपछि तपाईँको क्षेत्रमा जिल्लामा चाहिँ समस्या छैन? एक ठाउँ अलिअलि झिन मसिनो समस्या आएको थियो, तर त्यो कुनै त्यति ठुलो समस्या होइन. मैले भने नि अब म मेरो पहिलाको चाहिँ अहिले नगरपालिका चाहिँ भोजुर नगरपालिका पहिले त गाविस त तपाईँको त बोखिम थियो, अब भोजुरमा समाहित भयो. अब नगरपालिका चाहिँ केन्द्र चाहिँ बोखिम राख्नुपर्छ भन्ने मैले कराउनु हो र झाउकी सिमाना जोडेको ती नजिकै छ, आधा घन्टाको चाहिँ तपाईँको वाकिङ डिस्टेन्समा चाहिँ केन्द्र बन्दैछ भने मैले बोखिमै लानुपर्छ भने त होइन नि. त हाम्रो चाहिँ बोखिमै लानुपर्छ भने जस्ता मानसिकताले घर गरेको हुनाले केही छिटफुट समस्याहरू आउने गरेका छन् र यो त्यति ठुलो समस्या होइन र यो चाँडै समस्या समाधान हुन्छ र आयोगले यसलाई बुद्धिमत्तापूर्वक ढङ्गले टुङ्ग्याउँछ होइन भन्ने चाहिँ मलाई लाग्छ. अब यो अहिले असन्तुष्ट पक्षमा चाहिँ जनजाति नेताहरू नै छन् होइन? जनताको आधारमा छन् जनजाति सङ्गठनहरू, त्यहाँ राजनीतिक दलहरू पनि छन्। अब तपाईँ पनि एउटा जनजाति नेतैमै पर्नुहुन्छ होइन? नस्ली आधारमा, अब नस्ली आधारमा अरू के आधारमा जेसुकै होस्, मैले जान्न खोजेको चाहिँ सबै राजनीतिक दलमा चाहिँ समानुपातिक समावेशिता त्यो जुन समुदायका सहभागिता छ होइन? यो कस्तो हुँदो रहेछ, नेकपा एमालेमा तपाईँ जनजाति नेतामा जसरी तपाईँले भूमिका निर्वाह गरिरहनु भएको छ, अहिले असन्तुष्ट पक्षको धारणा र तपाईँको धारणा चाहिँ मेल नखानुको कारण चाहिँ के हो? किनभने एमालेमा चाहिँ त्यो एउटा चाहिँ धारणा आउने अनि अर्को फेरि अहिले असन्तुष्ट पक्षको धारणा अर्को आउने, यो सबै आफ्नो पार्टीको राजनीतिक दस्तावेज कार्यनीतिक कार्यदिशा जे जे छ त्यो अनुसार उहाँहरू एडभोकेसी गर्नुहुन्छ. हाम्रो पार्टीको कार्यनीतिक कार्यदिशा जे छ त्यो अनुसारको त हामी गर्छौँ. त्यहाँनिर आम आदिवासी जनजातिको हित र पछि उनीहरूको भाषा धर्म संस्कृतिको संरक्षण संवर्धन विकासको क्षेत्रमा उनीहरूको नेतृत्व विकास क्षेत्रमा उनीहरूलाई चाहिँ तपाईँको चाहिँ समानुपातिक समावेशी गर्ने सवालमा पार्टीको नीति जे छ त्यो अनुसार हामीले एडभोकेसी गर्ने हो. र म त भन्छु आदिवासी जनजातिको सवालमा यदि सही नीति सही सिद्धान्त सही विचार र सही योजना सही कार्यक्रम कुनै पार्टीमा छ भनेर सोध्यो भने त्यो नेकपा एमाले मात्रै छ भन्छु म, किनभने म नेकपा एमाले हुँ र मेरो त्यो दायित्व पनि हो. र समग्रमा अध्ययन गर्दाखेरि तपाईँ पनि अरू राजनीतिक दलको पनि चाहिँ दस्तावेजहरू अध्ययन गर्नुहोस् के छ त भनेर, खालि मान्छेले सोझो सिधा जनतालाई आदिवासीको नाममा मधेसीको नाममा उनीहरूको टाउकोमा टेकेर मुलुकलाई अवरोध गर्ने गरी मुलुकमा भइरहेको सद्भाव सहिष्णुता मित्रता एकान्तलाई चाहिँ स्खलन गर्ने गरी हुने खालका बहसहरू त्यो
के भन्छ राष्ट्रपति चिन्तन शोध गर्ने राष्ट्रियतालाई चाहिँ मूलधारमा राख्ने नेतृत्वबाट राजनीतिक शक्तिबाट यस्तो खालको बहसहरू हुँदैन किनभने उनीहरू त विचारले सिद्धान्तले परिवर्तित र परिषद गर्ने उहाँहरूसँग चाहिँ मोटिभेसन र काउन्सिलिङ भन्छ प्रशिक्षण दिएर उनीहरूले एउटा सच्चा नेपाली नागरिक हुनुको नाता नेपाली नागरिकले गर्नुपर्ने निर्वाह गर्नुपर्ने दायित्वको बारेमा र हामी कहाँ छौँ र भोलि कुन दिशातिर जाँदैछौँ र हाम्रो भविष्य कहाँनिर गएर चाहिँ हामी सबै नेपाली हुनुको एउटा गर्वको अनुभूति गर्ने खालको प्रतिफल प्राप्त गर्न सकिन्छ त्यो ढङ्गले चाहिँ बहस सलफल चलाएर चाहिँ लानु पर्यो के धारेहात लगाएर गाली गरेर उछितो काटेर हुनेवाला केही छैन आखिर हामी सबै नमिलिकन हामी सबैले चाहिँ आत्मबोध नगरिकन यी सबै कुरा त हुँदैन नि त्यसो हुनाले सबै राजनीतिक शक्तिहरूले सस्तो लोकप्रियताको लागि गलत ढङ्गको नारा दिएर सोसाइटीलाई युनाइट होइन युनाइट गर्ने दिशातर्फ जानु पर्यो उनीहरूलाई एक्सपोज गर्नेतिर जानु पर्यो एक्सप्लाइट होइन एक्सपोज गर्नेतिर जानु पर्यो तर तपाईँले त एक्सपोज गर्नुभन्दा नि त्यहाँबाट चाहिँ अलिकति तिरस्कृत गरिदिनु भयो त्यही भएर नेकपा एमालेबाट जुन लामो समयसम्म काम गरेका व्यक्तिहरू पनि पार्टी छाडेर अन्त्य जानु भएन यस्तो हुन्छ भनेपछि तपाईँले भनेको जुन यस्तो छ एमाले चाहिँ एमालेको जुन दस्तावेज चाहिँ उत्कृष्ट छ भनेर भनिरहँदाखेरि त अलिकति यस्तो छ राम्रो देखिएन यस्तो छ यस्तो छ छिचिमिराको पाखा आएपछि त्यसको उमेर टुङ्गो भनेर जानुपर्छ भनेपछि उनीहरू चाहिँ त्यहाँ छिचिमिराको पाएपछि उठ्छन् नि पाक चुडिन्छ त्यसको आयु सिद्धि भनेर जान्नु पर्ने हुन्छ जस्तो हामीलाई अथवा मलाई भनौँ न म जस्ता व्यक्तिहरूलाई यो प्रगतिशील चिन्तन सोचमा अगाडि बढ्नुपर्छ यसले हामीलाई वास्तवमा मुलुकमा नेपाली हुनुको अर्थ दिलाउँछ र हामी यो ढङ्गले लाग्नुपर्छ भने प्रशिक्षण गर्ने नेतृत्व पङ्क्ति नै दायाँमा हुनुको अर्थ के हो भनेदेखि विनाशकाले विपरीत बुद्धि त्यही हो भएको यही हो उहाँहरूले ठाउँ नपाएर उहाँहरूलाई त्यहाँ सम्मान नभएर गएका होइनन् कि त्यो विनाशकाले विपरीत बुद्धि हुन्छ नि कहिलेकाहीँ यस्तै हुन्छ घटना परिघटना र कुनै समयमा फेरि उहाँहरू जस्तो जो एमालेबाट दायाँ दायाँ लाग्नु भएको छ उहाँहरू फेरि अन्तिम आउने ठाउँ भनेको यही नै हो किनभने यसले नै सही सिद्धान्त सही नीति सही योजना सही कार्यक्रम बोकेर हिँडेको छ समग्र नेपालीको आदिवासी जनजातिको मात्रै होइन मधेसी मुस्लिम दलित होइन यी सबैको चाहिँ समग्र विकासको निम्ति उनीहरूलाई चाहिँ एउटा समानुपातिक समावेशको दृष्टिकोणले सम्बन्धमा आधारित सामाजिक न्याय प्रदान गर्ने दृष्टिकोणले एउटा सही नीति सही सिद्धान्त सही योजना विचार र कार्यक्रम भएको पार्टी भने त एमाले मात्रै हो अब यो सही दिशा सही निर्देशन भएको पार्टी नेकपा एमाले भएको भए त नेकपा एमालेको नेतृत्वको सरकार जसरी अगाडि बढिरहेको थियो त्यो त आपस्याप त्यतिकै ढल्यो त फेरि नौ महिना यस्तो छ अब यो कुरामा कुरा के जोड्नु कसरी ढलेको किन ढलेको कसरी कारण ढलेको भन्ने कुरा त तपाईँ आफू पनि त मिडिया कर्मी हो चेतनशील नागरिक समुदायमा पर्नुहुन्छ थाहा छ नि त भनियो हाम्रो आन्तरिक कारणले ढलेकै होइन यो होइन भने आन्तरिक कारणले यो सरकार ढलेकै होइन नेकपा एमालेसँग त्यो सुझबुझ रहन्छ उस पार्टीलाई सञ्चालन गर्ने सरकारलाई टिकाउनुको लागि चाहिँ उसँग चाहिँ आफ्नो बल रहन्छ भन्ने बुझिन सक्छ होइन यस्तो छ तपाईँलाई भन्नु सुन्नुभयो होला हाम्रो पार्टी अध्यक्षले अथवा त्यतिखेरको तत्कालीन प्रधानमन्त्रीले सदनमा राजीनामा पेस गर्नुभन्दा अगाडि दिएको वक्तव्य सुन्नुभयो होला नि अरुण लामाको गीत सम्झायो होला तपाईँलाई तपाईँले पढ्नु भयो होला त्यो हेर देख्नु भयो होला अब जति टाले पनि भङ्ग त परिरहन्छ त्यो भनेको हाम्रो चाहिँ निम्न पुँजीपति चिन्तन सोचको कारणले होइन हामी एउटा खुल्ला दिल लिएर एउटा चौडा छाती लिएर होइन समग्र राष्ट्रलाई चाहिँ अग्रभागमा राखेर सोच्ने त्यसलाई व्यवहारमा लागू गर्ने चिन्तनको अभावको कारणले गर्दाखेरि यस्ता घटना परिघटनाहरू हुने गर्छन् र त्यो तपाईँले मैले भनिरहनै परेन त्यसो हुँदाखेरि यस्ता कुराहरूले भएको के काम राम्रो नगरेर भएको त काम राम्ररी नगरेर त कामै नलाउने भएर चाहिँ राजीनामा दिनु परेको हो त्यो त होइन नि राम्रा राम्रो काम रहेको छन् राम्रो राम्रो योजना रणनीतिहरू बनाएको छ के बनाउनु भयो अलिकति सुनाउनु अलिकति फेरि स्मरण गर्नु किनभने अब चाइनाबाट रेल लाने कुरा ल्याउने कुरा पूर्व पश्चिम चाहिँ हुलाकी मार्ग बनाउने कुरा होइन विद्युत चाहिँ दुई वर्षभित्र लोड सेडिङ मुक्त गराउने कुरा लोड सेडिङको चाहिँ मात्र एकै वर्षभित्र चाहिँ सबै घटाउने कुरा त्यही हामीले भनेको कुरा त्यही त्यतिखेरको सरकारले भनेको कुरा त अहिलेको सरकारले पनि अवलम्बन गर्दै जाँदैछ नि त त्यो अनुरूप चाहिँ हावाबाट बिजुली ल्याउने कुरा लोड सेडिङ के संसारमा न होइन घट्दैछ किनभने अब हाम्रो काम गर्ने गति पनि यस्तै छ क्या हाम्रो राज्यको संयन्त्र पनि त्यस्तै छ हामी हाम्रो मान्छे लगेर राख्छौँ राम्रो मान्छे लगेर राख्दैनौँ नि प्रोजेक्टमा आयोजनामा कुनै पनि संस्थामा राम्रो मान्छे लगेर राखौँ न त्यसले काम गरिहाल्छ नि हाम्रो मान्छे छान्छौँ जहाँ पनि हाम्रो मान्छे छानेपछि हाम्रो मान्छेले कति छाड्छ अब त्यो हाम्रो र राम्रो भन्ने तपाईँले ल्याउनुभयो शब्द अब राजनीतिक दलमा हेर्ने हो भने
हाम्रो मान्छे नै हामी देखिन्छ किन समावेशी समानुपातिक सिद्धान्तमा फेरि सबैजना चाहिँ हाम्रै मान्छे देखिन्छ यो कस्तो हो भने यो कस्तो हो रहेछ भने जसको प्रगतिशील चिन्तन सोच बोक्ने भए पनि हैन यो हामी कस्तो सामाजिक पृष्ठभूमिमा आएका छौं एकात्मक र केन्द्रीय शासन प्रणाली जो साम्यवादको पक्ष पोषण गर्थ्यो त्यस्तो चाहिँ तपाईँ राजनीतिक अवस्थाबाट हामी त्यसलाई च्यालेन्ज गर्दै आइरहँदाखेरि जतिसुकै प्रगतिशील चिन्तन सोच बोक्ने भए पनि साम्यवादको तुस चाहिँ रहँदो रहेछ रहन्छ है हामी भन्ने गर्छौँ कोही कोही मान्छेले यसो कुराकानी गर्दा गर्दा झडेङ्ग गऱ्यो भने यसले कस्तो जातै जनायो भन्छौँ नि होइन त्यस्तै हो त्यो कस्तो भने बेला बेला त्यो साम्यवादको तुस आउँदो रहेछ जतिसुकै प्रगतिशील सोच गर्छ त्यस्ता कुराहरूले कहिलेकाहीँ घर पाउँछ तर त्यो सधैँ दीर्घकालीन हुन सक्दैन कहिलेकाहीँ छिटपिटमा त्यो पाउला तर भोलि जब त्यसको मूल्याङ्कन हुन्छ आम कार्यकर्ताले गर्छन् आम नेतृत्व पङ्क्तिले मूल्याङ्कन गर्छ र विश्लेषण गर्छ र जसलाई हामीले विश्वास गरेर आफ्नो हाम्रो मान्छे भनेर लगाएको थियौँ त्यसले जतिखेर त्यसले जात जनाउँछ जतिखेर त्यसले गति छाड्छ त्यतिखेर त भरङ्ग हुनुपर्ने स्थिति आउँछ नि त्यतिखेर नयाँ किसिमको सोचको साथ अगाडि बढ्दाखेरि राम्रो बाटोमा पनि आउँछ र यसलाई चाहिँ छिटपिट रूपमा हुने गरेको यस्ता घटनाहरूलाई लिएर समग्रतामा हेरिनुहुन्न भन्ने मेरो आग्रह हो अब संविधान संशोधन जुन चर्चा एकपटक त भइसकेको छ संविधान संशोधन हजुर अब फेरि पनि कार्तिक महिनाभित्रै संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गर्ने भनेर प्रधानमन्त्रीले उद्घोष गर्नुभएको छ उद्घोष मात्र होइन कि उहाँले के भन्नुभएको छ भने नेकपा एमाले पनि मान्ने गरी संविधान संशोधनको ड्राफ्ट तयार हुँदैछ भनेर उहाँले उद्घोष गर्नुभएको छ साँच्चीकै नेकपा एमालेसँग छलफल गरेरै यो उद्घोष गर्नुभयो कि उहाँको आफ्नो मनोभावले त्यो अहिलेसम्म हामी त्यो खालको छलफल बहसमा भाग लिन सक्ने हैसियत धारण गरि नसकेको व्यक्ति परे म तर तपाईँ जस्तै मिडियामा मैले पनि पढ्छु हेर्छु होइन हेर्दाखेरि हाम्रो नेतृत्व पङ्क्तिसँग कुरा स्मुथली भएको चाहिँ नै म बुझ्दिनँ तर पछिल्लो पटक अब प्रचण्ड बीच भेट भएको र त्यहाँ छलफल भएको यस्तो छ छलफल भयो होला भन्दाखेरि एउटा जिम्मेवारी नेतृत्वले गरिसकेपछि निर्णय गरिसकेपछि पार्टी पङ्क्तिले त्यसलाई चाहिँ नि ठिक छ भन्ने चाहिँ ठहर गरिसकेपछि हामीले त्यहाँ सही थाप्ने हो हामी सही गर्ने हो तर के छ भने पार्टी नेतृत्व पङ्क्तिसँग जुन उच्च स्तरीय राजनीतिक संयन्त्र छ सबै राजनीतिक दलको नेतृत्व पङ्क्ति बसेर एउटा निष्कर्ष निकालेपछि त हामी त बाधक त हुँदैनौँ नेतृत्व पङ्क्तिले निर्णय गरेको किनभने ती संशोधन को माग गर्ने पक्ष पनि हाम्रै नेपाली हो हामी नेपाली हाम्रो नेपाल भनेर हामी भन्दैछौँ भनेदेखि ती चाहिँ माग गर्ने चाहिँ गलत ढङ्गको हुन् भन्ने मात्रै त धारणा त सधैँ जीवन्त रहँदैन नि तर के छ भने मेरो भने यति मात्रै हो उहाँहरूको प्रस्तुति चाहिँ संयमित तर धैर्यवान हुनु पर्यो लचकताका साथ हुनु पर्यो र राष्ट्रलाई अग्र भागमा राख्नु पर्यो नेपालीहरूको सार्वभौम सत्तामा कुनै पनि किसिमको खलल नआउने कुरो हुनु पर्यो राष्ट्रिय स्वाधीनता र अखण्डतालाई जीवन राख्ने खालको हुनु पर्यो त्यतिभित्र बस्दाखेरि त हामी बिचको कुरो त हामी मिलिहाल्छ नि भनेको कुनै समस्या हुन्छ उहाँहरूले राख्नुभएको कुरामा चाहिँ मागमा त्यस्तो कुराहरू समावेश छन् जुन कुराले चाहिँ राष्ट्रियतामा चाहिँ खलल पुर्याउनु अनि यस्तो छ अब त्यस ढङ्गले पनि नसोधौँ मैले भनेको थिएँ यी यावत चिजहरू बाहेक यसलाई असर नपर्ने खालका माग मुद्दाहरू राज्यले सम्बोधन गर्छ हामी त्यसलाई सम्बोधन गर्छौँ व्यवस्थापन गर्छौँ अनि त्यहाँ कोही तराईका कोही पराईका त हुँदै हुँदैन सबै हामी र हाम्रो भन्ने भावना साथ जान्छौँ हामी नेपालीको हुनुको नाताले सबै मिलेर बस्ने जुन हाम्रो संस्कार छ त्यो संस्कारलाई जीवन राख्ने सवालहरू छन् भने त त्यसले त कुनै असर गर्दैन नि त त्यो ढङ्गले मात्रै मैले भन्नु खोजेको तर तराईलाई पराई जस्तो पनि हेरियो र तराईका तराईलाई कसरी पढाएँ अहिले तराईमा कति पैसा छ कति बजेट परेको छ यो आर्थिक वर्ष हाम्रै चाहिँ केपी ओली नेतृत्वको चाहिँ सरकारको बेलामा कति बजेट परेको छ कति योजनाहरू परेका छन् त्योभन्दा अगाडि पनि साँच्चै भन्यो भने यो देशभरिको सम्पूर्ण 51% बजेट चाहिँ तराई क्षेत्रमा परेको छ त्यति हुँदाहुँदै पनि तपाईँहरूको पार्टीलाई चाहिँ अथवा केपी ओली सरकारको नेतृत्वलाई चाहिँ ती तराईमा जुन राजनीति गर्ने तराई मधेसी मोर्चाहरूले चाहिँ आङ फर्काइदिए फेरि होइन यस्तो छ जुन दिन उहाँले त्यो सत्यताको चाहिँ चुरो कुरोको चुरो बुझ्नुहुन्छ नि त्यतिखेर उहाँहरू आत्मग्लानी हुनेछ आत्मग्लानी गर्नुपर्ने दिन आउनेछ हामीले त्यो बेला उहाँलाई यसो गरेर गलत गरेछौँ भन्ने चाहिँ जुन दिन उहाँहरूले बुझ्नुहुन्छ नि त्यो दिन उहाँहरूले आत्मग्लानी हुनेछ एउटा इमान्दारीपूर्वक एउटा समग्र मुलुकलाई एउटा अग्रगति दिने खालको योजनाबद्ध ढङ्गले कार्यक्रम अघि बढिरहँदाखेरि सहयोग नगर्ने भने त त्यो त काहीँ न काहीँको चाहिँ निहित स्वार्थको कारण त्यो भएको छ उहाँले राष्ट्रलाई आम नेपाली जनतालाई हित गरिरहनु भएको छैन उहाँहरूको तर्फबाट अब भनेपछि
संविधान संशोधनमा नेकपा एमालेले के कुरा चाहिँ समावेश गरे भने उ आफू पनि त्यहाँ संसदमा चाहिँ सबैको समूहमा चाहिँ सहभागी हुन सक्छ होइन यस्तो छ अब प्रस्तुत कस्तो आउँछ संशोधन प्रस्ताव कस्तो खालको आउँछ अब नेकपा माओवादी केन्द्रले मान्ने नेपाली कांग्रेसले मान्ने अनि एमालेले नमान्ने भन्ने त हुँदैन होला नि यस्तो छ उनीहरूले चाहिँ मधेस मोर्चाको मागलाई सम्बोधन गर्न खोज्ने तपाईँहरू चाहिँ त्यसबाट चाहिँ पछि हट्नु होइन यस्तो छ औचित्यको आधारमा संशोधन हुन्छ औचित्य पुष्टिको साथ आयो भने त्यस्ता संशोधन हुन्छ होइन लडबाजीमा संशोधन हुँदैन यो केटाकेटीको काने काने पिच्छ खेल होइन होइन संविधान पार्टी नेकपा एमाले पनि हो नेकपा माओवादी केन्द्र पनि हो त्यसै गरी नेपाली कङ्ग्रेस पनि हो ठुला दल पनि त्यसमा छन् अब तपाईँहरू दोस्रो ठुलो दल हुनुहुन्छ संसदमा होइन तपाईँको भूमिका त त्यहाँ त एकदम महत्त्वपूर्ण पनि छ त्यस हिसाबले उनीहरूलाई चाहिँ मान्ने हुने तपाईँहरूलाई चाहिँ मान्ने नहुने हुँदैन नि एउटा ड्राफ्ट चाहिँ तयार भइसकेको छ अरे त्यो उनीहरूको समूहको ड्राफ्ट तपाईँलाई यो संसदीय प्रणालीको जानकारी नै छ जब प्रस्ताव पेस हुन्छ तब चाहिँ त्यहाँ बहस छलफल सुरु हुन्छ अनि बहस छलफल सुरु भएपछि विधिवत त्यो चाहिँ अब सिधै अब त्यो विधायन समितिमा जहाँ समितिमा जान्छ समितिमा पनि घनीभूत छलफल हुन्छ घनीभूत छलफल भइसक्यो फेरि आउँछ अनि फेरि आएपछि संशोधन हुन्छ नि प्रक्रिया यो त्यसो हुँदाखेरि त्यो प्रक्रियामा गर्न मिल्नेसम्मको हदसम्मको संशोधन प्रस्तावलाई चाहिँ पास गर्ने वातावरण बन्न सक्छ तर के छ भने अघि नै मैले भने नि सार्वभौम सत्तामै असर गर्ने खालको राष्ट्रिय अखण्डतामा असर गर्ने खालको र चाहिँ भोलिको दिनमा हाम्रो सद्भाव सहिष्णुता मित्रतालाई नै स्खलन गर्ने खालको त्यहाँ चाहिँ हाम्रो मुलुक त इथियोपिया कम्बोडिया हाइटी बुरुन्डी सुडान जस्तो हुने खालको नाइजेरिया जस्तो हुने खालको स्थितिको रहेछ भने त कसले गर्छ त्यो चाहिँ तपाईँको आँखले चाहिँ त्यस्तो औलाइरहनु भएको छ तर जिम्मेवार पार्टी त माओवादी केन्द्र नेपाली कङ्ग्रेस पनि हुने उनीहरूले त्यसो गर्ला नि त होइन यस्तो छ अब नेपाली नेकपा एमएलए जिम्मेवार राजनीति शक्ति हो यसले लामो इतिहास गएको छ नेपाली जनताको हित र पक्षमा मुलुकको हित र पक्षमा काम गर्ने नीति योजना साथ लागिरहेको इतिहास लामो छ एउटा इतिहास गएको शक्तिले शक्तिलाई बाइपास गरेर कुनै पनि खालको संशोधन हुनसक्छ त्यसो हुँदाखेरि यो शक्तिसँग ती त अघि तपाईँले भनेका सबै राजनीतिक दलहरू मिलेर र मधेसवादी दलहरू पनि मिलेर आयो भने त त्यो त संशोधनको गुन्जास त प्रशस्त छ नि तर त्यति हुँदाहुँदै पनि अघि नै मैले भने दुई चारवटा कुरालाई असर नगर्ने खालको नेपाली बिचको चाहिँ विविधताभित्रको एकतालाई चाहिँ जीवन्त राख्ने गरी होइन आउँछ भने त त्यसले के फरक पर्छ र राष्ट्रियतालाई कुनै असर नपरेको आउँछ भने त त्यसलाई फरक पर्दैन अब कूटनीतिक भाषा बोल्नुभयो अब उनीहरूले चाहिँ ती कुराहरू राजनीतिमा बोल्ने भाषा यही हो होइन दुई पार्टीले चाहिँ त्यसको कुरालाई चाहिँ समावेश गर्न खोज्ने उहाँहरू पनि जिम्मेवार राजनीति शक्ति हो राष्ट्र राष्ट्रियता राष्ट्रिय स्वाधीनता सार्वसत्ता नेपाली जनता बिचको चाहिँ जुन एउटा चाहिँ सुदृढ एकता अथवा ऐतिहासिक एकता जुन छ त्यसलाई स्खलन गर्ने खालको त पक्कै पनि उहाँहरूले पनि ल्याउनु हुनु होला नि त त्यो ल्याउनुहुन्न त्यस नल्याउँदाखेरि तपाईँहरूले त्यसमा हुनुहुन्छ भन्यो नि अघि नै भन्यो यी सबै चार पाँचवटा कुराहरूलाई असर नगर्ने खालको र हाम्रो सद्भाव सहित मित्रता एकता जीवन्त पाउने खालको होइन रहेछ भने त त्यसमा त विमति गर्नुपर्ने ठाउँै छैन नि कुरै छैन त्यसको भनेपछि हल्लो अड्काउने काम चाहिँ हुँदैन हुँदैन हो हस् त हामीलाई समय दिनुभयो विचार राख्नु यहाँलाई धन्यवाद छ धन्यवाद तपाईँ एसटिभी च्याटलाई पनि दर्शकहरू उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद अनि पूर्व मन्त्री कृपासुर शेर्पा उहाँसँग गरेको कुराकानीको क्रम यति नै सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार